हेलो गाइज, आज बिहानीबाट झाडो भएको होला कि बिहान बिहान त्यही भएर बिहानीबाट घाम तापेर बसिरहेको छु। अहिले चाहिँ अब अहिलेको 11 बजिसक्यो। 11 बजी अलि चकिला घाम छन्। लगाइ चाहिँ आजको दिनचर्या कस्तो हुन्छ मैले तपाईँलाई देखाउँछु। हाम्रो चाहिँ सानो डन यहाँ छ। बाहिरबाट हेर्दाखेरि यस्तो छ, हाम्रो पुरा प्लटिङ छ, 22 बिघा प्लट छ। ट्याक्क हाम्रो घर चाहिँ सुनसान एरियामा छ। अब हाम्रो श्रीमतीलाई लिन जाने हो फर्सा टिकट। उहाँ चाहिँ हिजो माइत जानुभएको, अब आउँदै हुनुहुन्छ अरे फर्सा टिकट लिन जाने हो। अनि त्यसपछि त्यहाँबाट बहिनीको घर पनि पसेर आउन छ। बहिनीको घर पस्छु, त्यहाँ जान्छु। अनि त्यसपछि आजको मिलेछ भने तिलोत्तमामा जुन हुँदैछ नि हाम्रो प्रदर्शनी मेला, त्यो मेलामा पनि जाने कुरा छ। ल गाइज, हेलो गाइज, म अब रेडी भइसकेको छु। यी हेलमेट पनि टक्क अब जाने तयारी छ। फर्स्ट टिकट जान्छु, श्रीमतीलाई लिएर आउँछु र त्यसपछि अरू कुरा गर्दै गरौँला। म फर्सा टिकट पुगिसकेको छु। अब म्याडमलाई लिएर जाने हो। बहिनीको घर आइपुगिएको छ। काम गएपछि एक्लै एक्लै खाछौ है तिमीले त। अनि हाम्रा डन अझै आएको छैनन्, आइसके। कति यात्तुरी हो? अलि हामी घर आइपुगेका छौँ। हाम्रो म्याडमलाई अलिक सन्चो भयो, चिसो भएछ कि के भएछ, पलास्स परेर बस्नु भएको छ। बहिनीको घरबाट पनि हामीले केही सामानहरू लिएर आएका छौँ। अब हामी तिलोत्तमाको व्यापार मेलामा, औद्योगिक व्यापार मेलामा जाने तयारीमा छौँ। लगभग रेडी परिसकेका छौँ, चट्ट राम्रो लुगा लाएर। हामी कहाँ जाँदैछौँ? हामी मणिग्राम मेलामा पार्किङ छोडेर अब मेलातर्फ जाँदैछौँ है। महँगो रहेछ पार्किङ शुल्क, 50 रुपियाँ रहेछ। पोइन्ट के लाग्यो भने पार्किङ शुल्क यिनीहरूले 50 रुपियाँ ल्याएछन् तिलोत्तमाको, र हेलमेट भित्र लान दिन्नन्। यहाँ हेलमेटको सुरक्षा छैन भनेपछि आफ्नो रिस्कमा हेलमेट छोड्लियो। बच्यो भने ठिकै छ, बचेन भने त्यस्तै। अब हामी भित्र आइपुगेका छौँ। शनिबार भएर होला। कभर चेन्ज गर्नु थाल्यो। आज भिड छ, शनिबारको दिन पर्छ होला। मङ्सिरमा नाच्ने हो कि हो? मङ्सिर पनि लाग्छ, बिहाको सिजन छ, निको आएको जस्तो मैले देखिरहेको छु। कसरी बोलाएन? हाम्रो यहाँ चटपट तयार गर्दै हुनुहुन्छ हाम्रो लागि। पुरा फेमस चटपट रमाइलो छ।
एप्रिल टावरतिर जाँदैछौँ। अब लगभग यो मेलाको बिट मार्ने टाइम भइसकेको छ। अझै पनि रमाइलो छ, रमाइलो 10 बजीसम्म चल्छ। ल फाइनली हामी घर पनि आइपुगेका छौँ। आजको लागि यति, फेरि अर्को हप्ता भेटौँला। आजको दिनभरिको एक्टिभिटीहरू मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै गरेर मैले अरू भ्लग पनि राख्न पाउँछु। धन्यवाद।